This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई Why are things the way they are, and what could one do to make an impact for the better? Today we have a guest on the show, Chia Goff. हामीसँग यस्तो कोही हुनुहुन्छ जसको यो जुन जर्नी छ त्यो चाहिँ यही क्वेशन र यसकै आन्सर पत्ता लगाउँदै सुरु भएको थियो. We have a very special guest on set with us today who is a nutrition activist, co-founder and CEO of Sochai Youth for Nutrition and Yoshan. She is also a remarkable woman who has been listed on BBC 100 Women, Gates Foundation goalkeeper, One Young World ambassador, Women Deliver Young leader, and so much more. Oh my God, I ran out of breath. हुन्छ नि तपाईको achievements भन्दा I ran out of breath. So anyway, we will be right back in conversation with this wonderful person. Don't go anywhere. We'll be right back with Chia Goff. Ladies and gentlemen, welcome back to Chia Goff. Chia Goff मा फेरि पनि स्वागत छ. आज हामीसँग हुनुहुन्छ बोनिता शर्मा. तपाईलाई पनि स्वागत छ शोमा. Thank you so much, Aisha ji, बोलाइदिनु भएकोमा. Thank you so much for being here. I'm very excited आजको conversation को लागि because it entails such an important part of our life and nutrition भनेको त हाम्रो लाइफको एकदमै important part हो र तपाईले यसमा काम गर्दै हुनुहुन्छ. And I want to thank you so much for that because मैले तपाईको कामहरु हेर्दाखेरि चाहिँ I see that you're making huge impacts हैन. And congratulations पनि first मा त. So I want to start with अब तपाईको Sochai Youth for Nutrition भन्ने मतलब social enterprise मतलब अर्गनाइजेसन छ हैन. सो तपाई चाहिँ यसबाट चाहिँ इनोभेसन एजुकेसन र एन्टरप्रेन्योरशिप बाट चाहिँ ग्रासरुट लेभल सम्म सोशल चेन्ज ल्याउने कामहरु गर्नुहुन्छ. सो त्यो ग्रासरुट लेभलमा पुग्ने भनेर चाहिँ कसरी एन्श्योर गर्नुहुन्छ तपाईले? फर्स्टमा सोचाइको बारे अलिकति ब्रिफली भन्नुपर्दा चाहिँ सोचाइ सोशल चेन्ज मेकर्स एन्ड इनोभेटर्स एउटा यङ वुमेन लेड नन प्रफिट अर्गनाइजेसन. हामीले चाहिँ यो एज अ लुज नेटवर्क 2016 मा स्टार्ट गरेका थियौँ म र मेरो अरु 3 जना को-फाउन्डरहरु मिलेर. अनि त्यतिबेला चाहिँ जस्ट यङ पीपल कमिङ टुगेदर आफ्नो कम्युनिटीको लागि केही कन्ट्रिब्युट गरौँ भन्ने मात्र उद्देश्य थियो इनिशियली. सो हामीले चाहिँ त्यतिबेला भलन्टियरी रूपमा आफू जस्तै साथीहरुलाई जम्मा गरेर न्युट्रिसन हेल्थ हाइजिनको कुराहरु गर्थ्यौं र 2019 देखि चाहिँ वी गट फर्मली रजिस्टर्ड एज अ नन प्रफिट कम्पनी र अहिले चाहिँ हामीले जुन तपाईले भन्नुभयो ग्रासरुट लेभलमा काम गरिरहेको अवस्था छ. ग्रासरुट लेभलमा चाहिँ हामी कसरी जान्छौं भन्दाखेरि हामीले आफू पनि त्यो एउटा एडोलेसेन्स एउटा चाइल्ड भएर त्यो फेजबाट अहिले एउटा अडल्ट वुमेनको अवस्थासम्म आइपुगिसकेका छौं. त्यो बेला कति पब्लिक हेल्थ र न्युट्रिसन रिलेटेड च्यालेन्जेसहरु आफैले भोग्नु परेको थियो. अझ म त धेरै प्रिभिलेज छु हैन. काठमाडौँमै जन्मे हुर्के यहाँ पढ्न पाएँ. भनेको बेला मेरो प्लेटमा खाना थियो. चाहेको बेला म स्वास्थ्य सेवा लिनलाई पुग्न सक्थे. तर म आफू पब्लिक हेल्थ पढिराख्दाखेरि चाहिँ विभिन्न दूरदराज गाउँहरु जाँदाखेरि चाहिँ आफू जस्तै उमेरको कोही अर्को यङ वुमेनको रियालिटी मेरो भन्दा कति धेरै डिफरेन्ट हैन. एउटा सिटामोल लिनलाई 2 घण्टा हिँडेर हेल्थ पोस्ट जानु पर्थ्यो. उले महिनावारी हुँदाखेरि उसलाई कस्तो डिस्क्रिमिनेटरी बिहेभ गरिन्थ्यो. प्रेग्नेन्सी को बेलामा जब एकदम न्युट्रिशियस फुड चाहिरहेको हुन्थ्यो त्यो थिएन. त्यसैगरी अरु अन्य धेरै सेक्सुअल रिप्रोडक्टिभ हेल्थ च्यालेन्जेसहरु हाइजिनका इस्युहरु चाहिँ महिला र विशेष गरी बालबालिका किशोर किशोरीमा चाहिँ धेरै त्यो समस्या देखिसकेपछि अब ग्रासरुट सम्म पुग्न के गर्ने त भनेर हामीले डिस्कस गरिराख्दा जुन तपाईले भन्नु भइहाल्यो इनोभेसन एजुकेसन एन्टरप्रेन्योरशिप यो 3 कुरालाई एकमुष्ट रूपमा ल्याएर होलिस्टिक अप्रोचबाट चाहिँ हामीले कम्युनिटी लेभलमा काम गर्न थाल्यौं. त्यसको लागि ग्रासरुटमा जान चाहिँ फर्स्टमा आफू ग्रासरुटमै भिज्नु पर्दो रहेछ हैन. कुनै एउटा 4 कोठामा ल्यापटपमा बसेर मैले त्यो गाउँको रियालिटी थाहा पाउँदिन भन्ने थाहा थियो. सो हाम्रो चाहिँ ग्रासरुटमा पुग्नलाई
त्यही ग्रासरुटमै भिज्न हामी गाउँ गाउँमा गएर काम गर्न थाल्यौँ। त्यहाँका किशोर किशोरी युवाहरूलाई भेट्ने, महिलाहरूलाई भेट्ने गर्न थालिसकेपछि एउटा के महसुस भयो भने हामीले चाहिँ गाउँका व्यक्ति भन्ने बित्तिकै पिछडिएको हुनुहुन्छ भन्ने सोच्थ्यौँ हैन। तर त्यहाँ गइसकेपछि हामी भन्दा खतरा हामीलाई सिकाइदिने युवाहरू हामीले भेट्न पायौँ। त्यस्तो युवाहरूलाई चाहिँ हाम्रो टिममा ल्यायौँ। त्यहाँको लोकल युथ भलन्टियर्सको चाहिँ क्यापेसिटी बिल्डिङ, क्यापेसिटी स्ट्रेन्थनिङ गऱ्यौँ। त्यहाँका युवाहरूलाई तालिम दियौँ। आफूले त्यहाँ गएर कुनै सर्ट टाइममा कुनै छोटो प्रोजेक्ट गरेर ल प्रोजेक्ट सिद्धिसकेपछि बाई बाई भन्ने होइन कि त्यहीँका युवाहरूलाई चाहिँ तालिम दियौँ, उहाँहरूको स्किल र लिडरसिपमा काम गऱ्यौँ भने चाहिँ त्यो सस्टेनेबल हुन जान्छ भनेर हामीले युथलाई कोरमा राखेर काम गर्न थाल्यौँ। र त्यही युवा, लोकल युवाहरू मार्फत चाहिँ आमा दिदी बहिनीहरू मार्फत होइन र अन्य समुदायमा भएका भल्नरेबल पपुलेसनहरूमा चाहिँ पुग्न चाहिँ सक्यौँ। राइट, द्याट्स एक्सट्रिमली मलाई चाहिँ एकदम राम्रो लाग्यो तपाईँको आइडिया। त्यहीँको लोकल युवाहरूलाई चाहिँ उहाँहरूलाई सशक्तिकरण गरेर चाहिँ तपाईँहरूको आइडियाजहरू अथवा तपाईँहरूको प्रोग्रामहरू चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ होइन। तर यही प्रोसेसमा चाहिँ एकदमै डिफिकल्ट म पनि सोसल साइन्सको स्टुडेन्ट होइन। सो यो रुरल प्लेसेसहरूमा जाँदाखेरि प्रब्लम्सहरू चाहिँ कसरी आइडेन्टिफाई गर्नुहुन्छ अथवा यहाँ गएर चाहिँ हामीले काम गर्नुपर्छ है भनेर चाहिँ कसरी छान्नुहुन्छ, कसरी थाहा पाउनुहुन्छ यहाँले? त्यसको लागि फर्स्टमा हामीले प्रायोरिटाइज गर्ने भनेकै रिसर्च होइन। कुनै पनि ठाउँमा काम गर्नु पूर्व त्यहाँको अवस्था के छ भनेर। कतिपय अवस्थामा त अब हाम्रो नेपालमा होइन डेटा म्यानेजमेन्ट सिस्टम नै एडिक्वेट छैन होइन। जस्तो हामी त झन् युवा भइसकेपछि हामीलाई कहाँबाट त्यो खालको इन्फर्मेसन एक्सेस हुने होइन। नेसनल लेभलको डेटाहरू त हामीले रिपोर्टहरू हेरेर पाउँथ्यौँ, तर कुनै एउटा स्पेसिफिक कम्युनिटीलाई टार्गेट गर्न चाहिँ हामीले त्यहाँ नगई त थाहा पाउनै सक्दैनौँ थियो। सो हामी चाहिँ जुनसुकै काम गर्नु पूर्व पनि प्रिलिमिनरी असेसमेन्ट भनेर गर्छौँ। त्यसको लागि हामीले कस्तो खालको प्रोग्राम डिजाइन गरेर छौँ त होइन। फर्स्टमा चाहिँ त्यहाँ गएर त्यहाँको स्कुलको अवस्था कस्तो छ होइन, त्यहाँ लैङ्गिकताको कस्तो अवस्था छ, महिलाहरूको रोल कस्तो छ एउटा फ्यामिलीमा, त्यसै गरी त्यहाँको न्युट्रिसनको अवस्था कस्तो छ होइन, सजिलै पहुँच हुने खालको खाद्य वस्तुहरू उपलब्ध छ कि छैन होइन, त्यो कति डिजास्टर प्रोन छ है। त्यसै गरी अब पुरुषहरूको रोलमा चाहिँ कति पेट्रिआर्कल छ त्यो सोसाइटी। अर्को भनेको त्यहाँको स्वास्थ्य सेवा कस्तो छ होइन, कतिको एक्सेसिबल छ, कतिको अफोर्डेबल छ त्यहाँको कम्युनिटीको लागि भनेर यो विभिन्न हामीले इन्डिकेटरहरू सेट गर्छौँ कुनै पनि काम गर्नु अगाडि। त्यहाँ चाहिँ राम्ररी स्टडी थरो रिसर्च गरिसकेपछि विभिन्न व्यक्तिहरूलाई भेटिसकेपछि अझ हामीले एक्सपर्टहरूसँग पनि कुरा गर्छौँ। अहिले त स्थानीय सरकार आएको छौँ, सो हाम्रो लागि एउटा गो टु पर्सन अर गो टु निकाय भनेको चाहिँ लोकल गभर्मेन्ट पनि भएको छ, त्यहाँबाट हामीले इन्फर्मेसन ल्याउँछौँ। अर्को भनेको हाम्रो हेल्थ सिस्टमको ब्याकबोन महिला स्वास्थ्य स्वयंसेविका, उहाँहरूसँग इन कन्ट्याक्ट भएपछि चाहिँ घर घर पुग्नुहुन्छ नि त। उहाँहरू घर घर पुग्ने हुँदाखेरि चाहिँ हामीलाई हरेक घरको रियालिटीहरू चाहिँ त्यसरी थाहा पाउन सहज भएको छ। द्याट्स ग्रेट होइन, किनभने कुनै पनि काम गर्दाखेरि पूर्व रिसर्च भयो भने त कसरी इन्टरभ्युन गर्ने भनेर थाहा हुन्छ होइन। सो यहाँ चाहिँ अब सोचाइ बाहेक यहाँ यो शान पनि फाउन्ड गर्नुभएको थियो यहाँले होइन। सो त्यसले चाहिँ सेक्सुअल र रिप्रोडक्टिभ हेल्थको सेक्टरमा काम गर्छ र सेफ सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एजुकेसनहरू चाहिँ तपाईँहरूले दिन खोज्नुहुन्छ। अनि अरू धेरै कुराहरू छ होइन। अब नेपाल जस्तो कन्ट्रीमा जहाँ चाहिँ यो टपिक नै ट्याबु टपिक हो होइन, प्लस पिपल डोन्ट टक ओपनली अबाउट इट। अनि यसको काम गर्दाखेरि चाहिँ तपाईँले स्पेसिफिकली अब नेपालमै भएको कारणले गर्दा फेस गर्नुभएको च्यालेन्जेसहरू चाहिँ के छ? अब सेक्सुअल रिप्रोडक्टिभ हेल्थ भन्ने बित्तिकै एउटा त्यो अम्ब्रेला छ होइन, यो भित्र धेरै कुरा आउँछ। त्यहाँ सेक्सुअलिटीको कुरा आउँछ, त्यहाँ भायोलेन्सको कुरा आउँछ, इन्फर्टिलिटी आउँछ, मटर्नल चाइल्ड हेल्थको कुरा आउँछ, मेन्स्ट्रुएसनको कुरा आउँछ, सेफ अबर्सनको कुरा आउँछ होइन। सो यसले चाहिँ धेरै कुरालाई कलेक्टिभली हेर्ने गर्छ एसआरएचआरले। र हामी सोचाइबाट पनि धेरै फोकस चाहिँ मेन्स्ट्रुअल र मटर्नल चाइल्ड हेल्थमा गर्छ भने यो शानबाट हाम्रो प्राइमरी फोकस चाहिँ सेफ अबर्सनमा रहेर गर्छ, जुन त एसआरएचआर नै अलरेडी ट्याबु टपिक, त्यो मध्येको पनि सबैभन्दा अलिकति ट्याबु मानिने चाहिँ सेफ अबर्सन पनि हो। सो यो एरियामा काम गर्दाखेरि चाहिँ अब पहिला आफ्नै एक्सपिरियन्स भन्छु। मैले अघि भनिहालेँ एउटा प्रिभिलेज काठमाडौँमै जन्मे हुर्केको प्राइभेट स्कुल गएको हो म। तर मेरै प्राइभेट स्कुलमा पढ्दाखेरि रिप्रोडक्टिभ हेल्थ भन्ने टपिक आयो कि टिचरले पनि हुन्छ नि पढाउन नखोजे जसरी घरमा पढेर हो अथवा हुन्छ नि त्यो बारेमा धेरै इन डेप्थ डिस्कसन नै हुँदैन थियो। सो मैले यहीँ पढेको व्यक्तिलाई पनि आफ्नो मेन्स्ट्रुएसन कसरी हुन्छ, यो बायोलोजिकल प्रोसेस भन्ने क्ल्यारिटी पनि मैले पछि गएर पब्लिक हेल्थ न्युट्रिसन पढेपछि बल्ल क्लियर भयो कि
हैन तर जब चाहिँ मेरो लागि एउटा भल्नरेबल एज भनेको चाहिँ एडोलेसेन्स भनौँ न जुन बेला चाहिँ हामीलाई त्यो खालको क्युरियोसिटी हुन्छ हामीमा डिफ्रेन्ट खालको फिजिकल इमोसनल चेन्जेसहरू भइरहेको हुन्छ हैन त त्यही टाइममा मैले नै त्यो खालको इन्फर्मेसन एक्सेस गर्नबाट चाहिँ म वञ्चित भएँ किनभने हाम्रो करिकुलम चाहिँ कम्प्रिहेन्सिभ थिएन हैन अहिले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुरा आइराख्दा स्टिल द्याट्स नट इम्प्लिमेन्टेड हैन प्र्याक्टिसमा चाहिँ सो म आफैलाई चाहिँ यस्तो भइरहेछ भने अरू अन्डर प्रिभिलेज ठाउँमा त वी क्यान इमेजिन कस्तो छ भनेर आफैले काम गर्दाखेरि पनि अब स्पेसली सोचाइको उबाट भन्नुपर्दाखेरि गाउँमा जान्थ्यौँ किशोरीहरू त 15-16 वर्षको सानो सानो नानी लिएर स्वास्थ्य संस्था आइरहेको हुन्छ हैन किन हुन्छ त अर्ली म्यारेज हैन यसो सोच्दाखेरि चाहिँ वुमेनको बडीलाई कन्ट्रोल गर्नको लागि हैन भनेको उ किशोरी हुन लाग्यो कि अब चाहिँ बिहा गरेर छोरीलाई पठाइदिइहाल्नु पर्यो नभए यो त बिग्रिन्छ अरू केटाहरूसँग लाग्छ फेसबुक चलाउँछ केटाहरूसँग गफ गर्छ हैन सो त्यो वुमेनको बडीलाई कन्ट्रोल गर्न उसलाई राइट एजुकेसन दिएर इन्फर्म चोइस दिने हैन कि उसलाई त्यही सुरुमै वञ्चित गरिदिने त्यहाँ इन्फर्मेसन फ्लो छैन उसलाई हुन्छ नि अर्ली म्यारेजमा त्यसरी पठाइदिइरहेको हुन्छ अर्को भनेको हाम्रो पेट्रियार्कल सोसाइटीमा पुरुषहरू भनिसकेपछि छोरा जन्म्यो भने उसले चाहिँ धेरै प्रोडक्टिभिटी ल्याउँछ उसले खेतमा काम गर्ला उसले बाहिर गएर पैसा कमाएर ल्याउला हैन तर छोरी भनेको त के हो त बर्डन हो भनिसकेपछि त्यसरी पनि छोरीहरूलाई चाहिँ छिटो बिहा गरेर पठाइदिने या अझ अर्थक्वेक र अरू डिजास्टरको टाइममा त छोरी भएको घरमा त इभन गर्ल्स ट्राफिकिङ पनि एकदम बढिरहेको केसेसहरू पनि थियो सो त्यो खालको च्यालेन्जेसहरू चाहिँ एज यङ एज भनौँ न एउटा आमा प्रेग्नेन्ट नै भयो भने पनि उसको सेक्स सेलेक्सन गरिन्छ नि त छोरी जन्मा छ भने अनि उसलाई त्यो खालको कति मेन्टल टर्चर दिइन्छ कि छोरा जन्माइन भनेर हैन सो भनौँ न एउटा कुनै भ्रूण अवस्थामै हुँदादेखि नै देयर इज सो मच च्यालेन्जेस एसआरएचआरको कुरामा त्यसपछि आयो न्यूबर्न छोरी छ भने चाहिँ छोरालाई भन्दा उसलाई न्युट्रिसियस फुडहरू नदिने या इग्नोरेन्स हुने स्कुलहरू नपठाइदिने स्कुल नपठाउन साथ उसको सेक्सुअल रिप्रोडक्टिभ हेल्थ इन्फर्मेसनको एक्सेस कहाँबाट हुन्छ हैन त्यो भइसकेपछि अभियसली सी इज गोइङ टु हेभ अनवान्टेड प्रेग्नेन्सी उसले अनसेफ सेक्स प्र्याक्टिस गर्छ ऊ भाइलेन्सको शिकार हुन्छ हैन सो त्यहीँदेखि नै त्यो ब्यारियरहरू छ एउटा स्पेसिफिक इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ अब जस्तो महिनावारी हुन्छ हैन त्यति बेला गाउँठाउँमा त अब अझै पनि कपडा नै प्रयोग गर्नुहुन्छ सो कपडा चाहिँ धोएर युजुअली हामीले भन्छौँ साबुन पानीले राम्ररी धोएर घाममा सुकाउनु तर त्यो इभन द्याट कपडा इज हुन्छ नि स्टिग्माटाइज्ड कि त्यो तिमीले महिनावारीमा प्रयोग गर्ने नर्मल कपडा पनि घाममा नसुकाऊ केटाले देख्छन् हैन अथवा इभन लाइक अन्डरवेयर पनि मैले एकचोटि ट्विट पनि गरेको थिएँ हैन केटाहरूले चाहिँ प्राउडली छतमा आफ्नो कट्टु सुकाइरहन्छ तर त्यही कुरा कुनै वुमनले एउटा कट्टु सुकाउनु पर्यो भने त्यसलाई कुनै अर्को कपडाले छोपेर होस् या घाम नलाग्ने कर्नरमा लगेर आई नो आई अन्डरस्ट्यान्ड यो त इभन अर्बन स्पेसेसमा काठमाडौँमै पनि एक्सेप्टेबल भइसकेको छैन हैन वी क्यान ओन्ली इमेजिन गाउँतिरमा कस्तो होला तर यु नेभर नो गाउँमा फेरि अझै राम्रो पनि हुन सक्छ हैन आई हेभ बिन सरप्राइज तपाईले अघि भन्नुभयो जस्तै नेपालको गाउँ जाँदाखेरि चाहिँ हामी भन्दा पनि कति धेरै उहाँहरूलाई धेरै ज्ञानहरू छ उहाँहरू अझै धेरै प्रोग्रेसिभ पनि हुनुहुन्छ बट देयर इज स्टिल सो मच रुम फर इम्प्रुभमेन्ट हैन यति बेला चाहिँ हामी एउटा छोटो फुटेज हेर्छौँ एन्ड देन वी विल बी right back in conversation with Bonita Sharma. Welcome back. Okay, that was one very powerful TED talk. मैले पनि interview तपाईलाई मतलब इन्टरभ्यूमा बोलाउने भनेपछि अनि इट वाज सो पावरफुल हैन अनि आई मस्ट से तपाईको जुन अचिभमेन्ट्सहरू छ तपाईलाई जस्तै रेकग्नाइज गरिएको छ आई थिंक द्याट्स भेरी वेल डिजर्भ अनि त्यसपछि आई थिंक यु शुड गेट इभन मोर रेकग्निसन जस्तो लाग्छ क्या मलाई चाहिँ हैन सो यही क्रममा हामी यही कुरा गर्दाखेरि चाहिँ अब सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा गर्दा देयर आर सो मेनी अब यो टपिक नै स्टिग्माटाइज्ड भयो हैन अब यो तपाई जुन यो शानको काम गर्नुहुन्छ र साथसाथै सोचाइको काम गर्नुहुन्छ अनि त्यसमा न्युट्रिसन अनि सेक्सुअल रिप्रोडक्टिभ हेल्थ अनि त्यो दुईटै काम गर्दाखेरि तपाईले इन्टरसेक्टिङ पोइन्टहरु अथवा एउटा कमन प्याटर्न्स दुईटैमा देख्नु भएको त्यस्तो के इन्टरसेक्सन छ त त्यसमा डेफिनेटली अब सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स भन्नेबित्तिकै हामी जेन्डरको कुरा ल्याउँछौँ कुरा आउँछ हैन अभियस सो न्युट्रिसन इटसेल्फ इज अ जेन्डर्ड इस्यु भनेर चाहिँ रियलाइज भएको थियो हैन अब एसआरएचआरले भनौँ न एउटा
पेट्रियार्कल सोसाइटीले कसरी वुमेनलाई कन्ट्रोल गरिरहेको छ भन्ने कुरा चाहिँ मलाई रियलाइज हुँदै गएको थियो, जुन पहिला थिएन तर आफू यही सेक्टरमा काम गर्दै गइसकेपछि फिल भएको। अब कोही पनि महिला तपाईँकै फ्यामिलीमा पनि हुनसक्छ, युजुअली घरमा किचनमा काम गर्ने को हुन्छ, महिला नै हुन्छ होइन, खाना बनाउने महिला नै हुन्छ मोस्ट अफ द टाइम, तर सबैभन्दा लास्टमा खाने पनि महिला नै हुन्छ होइन। सो बिकज सी इज अ वुमन, उसले चाहिँ पहिला अरूलाई खुवाउने, श्रीमान होला, सासू ससुरा, बच्चाहरूलाई खुवाउने र लास्टमा चाहिँ आफूले खाने, जब कि सबसे धेरै न्युट्रिएन्ट रिक्वायरमेन्ट, किनभने एउटा महिला त मेन्स्ट्रुएसन हुन्छ, उसलाई कुनै अवस्थामा सायद अबर्सन थ्रु गएको छ भने त्यो बेलामा पनि न्युट्रिसनको उस्तै आवश्यकता हुन्छ होइन। प्रेग्नेन्सी प्लान गर्दै बेलादेखि होस् होइन, हेल्दी प्रेग्नेन्सीको लागि गुड न्युट्रिसन चाहिन्छ। प्रेग्नेन्ट भइसकेपछि फेरि उसलाई साबिकभन्दा डिफ्रेन्ट न्युट्रिएन्ट रिक्वायरमेन्ट हुन्छ होइन। अनि अर्को फेज भनेको अब ल्याक्टेसन, बच्चालाई दुध खुवाउने अवस्थामा दुध आउनकै लागि पनि त्यहाँ चाहिँ न्युट्रिएन्टको रिक्वायरमेन्ट हुन्छ। त्यसै गरी महिलालाई हुने अरू रिप्रोडक्टिभ हेल्थ इस्युको कुरा गर्दाखेरि चाहिँ युटेराइन प्रोल्याप्स छ होइन, त्यसै गरी अहिले चाहिँ ब्रेस्ट क्यान्सर, सर्भाइकल क्यान्सरको केसेसहरू पनि देखिरहेछ। सो धेरै कुराबाट हेर्ने हो भने किन हामी खालि महिलाको मात्र किन कुरा गरेर हाम्रो पुरुषहरूको किन कुरा नगरेन हो। मेन्स राइट, मेन्स रिप्रोडक्टिभ हेल्थ राइट्सको पनि हामीले कुरा गर्न जरुरी छ, तर भल्नरेबल को छ त होइन। अहिले रिसेन्टली कोभिडमा पनि हामीले देख्दाखेरि चाहिँ वुमेन आर मोर भल्नरेबल भन्ने चाहिँ महसुस गऱ्यो। सो न्युट्रिसन इज अ जेन्डर्ड इस्यु नै रहेछ भन्ने चाहिँ एउटा रियलाइजेसन भयो। अर्को भनेको चाहिँ हामीले न्युट्रिसनको कुरा गर्दाखेरि यो अब यो दाल भात जहिले खाइरह्यो, यो के न्युट्रिसन भन्दै हिँड्या भन्ने मान्छेहरूको जुन सोच छ होइन, त्यही कुराको अलिकति ल्याक भयो भने हामीलाई यति धेरै हेल्थ इस्यु हुन्छ। अहिले त झन् यो नन कम्युनिकेबल डिजिजेस, डायबिटिज, हाइपरटेन्सन पनि बढ्दो रूपमा छ होइन। सो हामीले एसआरएचआर र न्युट्रिसन त एभ्री वेमा लिङ्क रहेछ होइन। यदि मेरो न्युट्रिसन अवस्था राम्रो छैन भने मेरो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ पनि राम्रो हुँदैन, किनभने म हेल्दी प्रेग्नेन्सी थ्रु जान सक्दिनँ, मलाई इन्फर्टिलिटी हुनसक्छ होइन। म प्रेग्नेन्ट भयो भने मलाई न्युट्रिसन पुगेको छैन, मबाट जन्मिने एउटा न्युबर्न नै लो बर्थ वेटको जन्मिन्छ भने त्यो बच्चाको पछि गएर सेक्सुअल रिप्रोडक्टिभ हेल्थमा अरू समस्या हुनसक्छ, किनभने एउटा कुपोषित बच्चा पछि गएर एउटा कुपोषित किशोरी, एउटा कुपोषित आमा बन्ने प्रबल सम्भावना छ। सो त्यो हिसाबमा चाहिँ यस्तरी इन्टरलिङ्क छ जुन चाहिँ हामीले खास इग्नोर चाहिँ गरिरहेको रहेछौँ कि होइन। अर्को भनेको हाम्रो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राम्रो छैन भने हाम्रो न्युट्रिसन पनि राम्रो हुँदैन कि। सो इट वर्क्स बोथ वेज। अब मलाई चाहिँ राम्ररी केयर भइरहेको छैन भने होइन, अथवा मलाई कुनै सेक्सुअल रिप्रोडक्टिभ हेल्थ रिलेटेड डिजिज छ, इस्यु लागिरहेछ भने मैले त प्रोडक्टिभली काम गर्न सक्दिनँ। मैले प्रोडक्टिभली काम गर्न नसकेपछि मैले कमाउन सक्दिनँ। मैले नकमाउनु भने के हो त, मैले न्युट्रिसियस फुडै अफोर्ड गर्न सक्दिनँ होइन। मेरो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राम्रो छैन भने मैले आफ्नो बारीमा गएर पनि काम गर्न सक्दिनँ। मैले आफ्नो सागसब्जी जुन उब्जाएर म हेल्दी कुरा खान्थेँ होला त्यो पनि खान सक्दिनँ। सो इफ यु सी एभ्री वेमै इट्स भेरी मच इन्टरलिङ्क्ड होइन। त्यही भएर पनि हामीले सोचाइमा काम गर्दाखेरि चाहिँ न्युट्रिसनलाई एउटा आइसोलेसनमा हेर्दैनौँ, किनभने इट्स अ होलिस्टिक अप्रोच, इट्स अ मल्टी सेक्टरल अप्रोच। त्यहाँ हामीले हाइजिनको कुरा गर्छौँ, रिप्रोडक्टिभ सेक्सुअल हेल्थको कुरा गर्छौँ, महिलाको आर्थिक अवस्थाको कुराहरू गर्छौँ होइन। सो यो चाहिँ सबै हिसाबमा चाहिँ एउटा भनौँ न होलिस्टिक कुरा रहेछ र एसआरएचआरसँग चाहिँ डिरेक्टली कुरा हो नि होइन। सो विथ दिस हामी यो कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ। सो मेनी क्वेसन्स फर यु होइन, तर यति बेला चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भइसकेको छ। डोन्ट गो एनिवेयर। वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन। हेर्दै हुनुहुन्छ चिया गफमा आयुषाको साथमा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ नन अदर देन बोनिता शर्मा। फेरि पनि स्वागत छ यहाँलाई। सो हामी यही कुरा गर्दाखेरि चाहिँ आई वान्टेड टु एम्फसाइज, अब यहाँले चाहिँ ग्रास रुट लेभलमा बढी काम गर्नुहुन्छ नि त। सो यो प्रब्लम्सहरू चाहिँ अर्बन एरियाजमा पनि एक्जिस्ट गर्छ, तर इन डिफ्रेन्ट फर्म्स, इन अलिकति डिफ्रेन्ट वेज एक्जिस्ट गर्छ होइन। सपोज अब त्यहाँ चाहिँ एक्सेस टु एजुकेसन छैन भने यहाँ एक्सेस टु एजुकेसन भए पनि घरमा गएर आफूले पढेको कुरा इम्प्लिमेन्ट गर्न सकिँदैन होइन। सो यस्तो कुराहरू चाहिँ यहाँले यसको बारेमा चाहिँ केही सोच्नु भएको छ थ्रु योर अब आफ्नो कामहरूबाट चाहिँ? हजुर, सोचाइबाट एक्चुली इन्ट्रेस्टिङ तपाईँले यो टपिक ल्याउनु भयो होइन। हामी पनि पहिला
गाउँमा मात्र काम गरेको एक्सपिरियन्स थियो अनि इन अ वे आफू यहीँ सहरमै हुर्के पनि कति सहरको रियालिटीबाट टाढा रहेछु भन्ने पनि रियलाइज चाहिँ भएको छ बिकज जस्ट रिसेन्टली हामीले अहिले अर्बन पोर ग्रुपसँग चाहिँ काम गर्न थालेका छौँ होइन भनेको सहरी क्षेत्रमा जुन सुकुम्बासी बस्तीहरूमा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको डिफ्रेन्ट सेट अफ च्यालेन्जेस छ होइन तर गाउँभन्दा कम पनि होइन कि तर हामीले सोच्दाखेरि चाहिँ गाउँमा मात्रै समस्या छ जस्तो सोच्छौँ तर यहीँ अहिले हामीले यो टेकु बत्साला एरिया त्यसै गरी बालाजु यो विष्णुमती किनार छेउ बस्ने बस्तीहरू र रेफ्युजी ग्रुपहरूसँग पनि काम गरिरहेको छौँ र यो गर्दा रियलाइज भएको चाहिँ जस्तो हामीले रिसर्च पनि गरिरहेको थियौँ साइड बाई साइड गाउँहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सेन्स अफ बिलोङ्गिङ सेन्स अफ कम्युनिटी चाहिँ एकदम स्ट्रङ के कसैको घरमा आज तरकारी छैन भने ल मेरो बारीको लिएर जाउँ न त भन्ने थियो होइन भनेको कोभिड टाइम्समा सहरमा चाहिँ त्यस्तो पोसिबिलिटी नै थिएन होइन सहरमा जुन खालको ग्रुपसँग हामी काम गरिरहेको थियौँ उहाँहरू त डेली वेज वर्करहरू हुनुहुन्थ्यो बिहान कमाउने बेलुका त्यसले खाने हो नि त सो ठप्प सबै बजार ठप्प हुँदाखेरि चाहिँ कति हाम्रो टिमको साथीहरू चाहिँ जुन कस्तो छ त अवस्था भनेर बुझ्न जाँदाखेरि कालो चिया खाएर दिन काटिरहेको छु होइन केही पनि फुड अभाइलेबल छैन स्पेसली यो सेकेन्ड लकडाउन अराउन्ड त फर्स्टमा त हामीलाई अलिकति त्यो सेकेन्ड जस्तो म्यासिभली केसेस राइज भएको थिएन सो त्यो बेलामा अलिकति गभर्मेन्टको प्रायोरिटी पनि खाद्य वस्तु पुर्याउने कुराहरूमा चाहिँ फोकस थियो तर सेकेन्ड लकडाउन अराउन्ड त मान्छेको ज्यानै बचाउनलाई गभर्मेन्टको सबै रिसोर्स एलोकेट भइरहेको छ फुडमा कसले ध्यान दिने स्यानिटरी प्याडमा कसले ध्यान दिने हाइजिन प्रडक्टमा कसले ध्यान दिने होइन सो यस्तो बेसिक फन्डामेन्टल ह्युमन राइट भनेर हामीले घाँस बाँस कपास भन्छौँ तर त्यही 3 कुरा पनि छैन त्यो पनि मेरै नेबरहुड भनौँ न हामी आफैले पनि त देख्यौँ नि बाटोमा कति लाइन थियो त्यो फ्री फुड डिस्ट्रिब्युसनमा त्यत्रो लाइन हुनु भनेको त कति सेमफुल हो कि हामी क्यापिटल सिटीमा प्राउडली बसिरहेछौँ तर आफ्नै नेबरहुडमा के भइरहेको छौँ हामी कति अनअवेयर छौँ रियालिटीबाट कति टाढा छौँ भन्ने चाहिँ सो फुड इन्सेक्युरिटी चाहिँ हामीले गाउँमा त कुरा गरिरहेछौँ होइन त्यहाँ त जियोग्राफीको कुराहरू अरू धेरै कुराहरू छन् डिजास्टरले गर्दा अहिले भर्खर पनि धान काटेर राखेको धान सबै पानीले भिजेर कति लस भयो होइन तर सहरमा पनि अर्बन एरियाजमा 46% चाहिँ फुड इन्सिक्योर रहेछ के भनेको लगभग हाफ अफ द पपुलेसन फुड इन्सिक्योर भने त होइन यो चाहिँ एकदम इग्नोर्ड क्या त्यो बत्ती मुनिको अँध्यारो भन्छ नि हामी चाहिँ काठमाडौँ सिटी भनेर प्राउड हुन्छौँ यस्तो डेभलप छ सबै इन्फ्रास्ट्रक्चर छ तर त्यही बत्ती मुनिको अँध्यारोमा लुकेको त्यो फुड इन्सिक्योर ग्रुपलाई चाहिँ हामीले हेर्न सकिरहेको छैनौँ यहाँ हामीसँग छ अर्बन हेल्थ क्लिनिकहरू छ तर त्यहाँ सर्भिसेस मजाले अभाइलेबल छैन या भएको सर्भिसेस पनि मान्छेहरूलाई त्यहाँ पाइन्छ भन्ने थाहा छैन होइन अनि धेरै पैसा खर्च गरेर हेल्थ सेन्टर जान पोसिबिलिटी छैन हामीले नै यो कोभिड टाइममा सोचाइबाट फ्री टेली न्युट्रिसन सर्भिस स्टार्ट गर्दा कतिजनाको घरमा कल गर्दाखेरि त रोएर घरमा खानेकुरा छैन श्रीमान बिरामी हुनुहुन्छ हरेक दिन 1000 रुपियाँको औषधि उपचार लाग्छ त्यस्तो अवस्थामा उहाँले कसरी खुवाउने होइन त्यहाँ हाम्रो भलन्टियर भाइ बहिनीहरूले जाँदाको चाहिँ डिफ्रेन्ट स्टोरिजहरू पनि सुनाउनु हुँदाखेरि एकजनाको चाहिँ अब के खुवाउनुहुन्छ के खायो बाबु तिमीले भनेर भाइ सानो बच्चालाई सोधा फलफुल खाएँ भनेर भनेको थियो रहेछ होइन त्यो फलफुल चाहिँ जुन टेकु त अब कालीमाटी नजिक भयो त्यो कालीमाटी तरकारी बजार एरियामा डिस्कार्ड गरेको कुहिएर फ्यालेको फ्रुट्सहरू ल्याएर त्यसरी खाइराख्नु भएको थियो होइन भनेको यस्तो दर्दनाक अवस्था छ बट हामीलाई चाहिँ होइन अझै वी आर सो मच अनअवेयर र हामीले सरकारको तर्फबाट सक्दो प्रयास राम्रा प्रयासहरू भएका छन् बट द्याट्स नट इनफ होइन अझ गर्न बाँकी त कति धेरै छ होइन र अहिले जुन हामीले यो अर्बन ग्रुपसँग चाहिँ काम गरिरहेको छ त्यहाँबाट पनि एउटा खालको रेकमेन्डेसन हामीले जेनेरेट गरेर स्थानीय सरकार र सम्बन्धित निकायलाई बुझाउने पनि हामीले चाहिँ प्रयास गर्दैछौँ राइट हो एकदमै अलार्मिङ पनि छ यो कुराहरू चाहिँ होइन तर साथसाथै सबैले थाहा पाउनु पर्ने कुराहरू पनि हो सो यति बेला चाहिँ हामी एउटा सानो फुटेज हेर्छौँ फेरि पनि एन्ड देन वी विल बी राइट ब्याक
Welcome back. Well, that was a very मतलब तपाईँको भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई एकदम रिमार्केबल लागेको छ यो पनि बिकज you are representing Nepal somewhere and this is you're talking about what you're doing पनि हैन सो यसरी अब तपाईलाई देख्दाखेरि चाहिँ I also feel like कसरी गर्नुभयो होला यत्रो धेरै हैन के गर्नु भएको छ how so many recognition and you're so young हैन कसरी चाहिँ गर्नुभयो भन्दाखेरि तपाईको दिमागमा आइहाल्ने आन्सर चाहिँ के हो how did you do all this that you've done कहिलेकाहीँ आफ्नै जर्नी रिफ्लेक्ट गर्दा चाहिँ म एक्सिडेन्टली आएको कि जस्तो पनि लाग्छ होइन बिकज मैले यो धेरै ठाउँमा भनेको छु कि म चाहिँ एकदम नर्भस अनि सोसली त्यो भिज्न गाह्रो हुने कि त्यो इन्ट्रोभर्टेड पर्सनालिटी छ मेरो होइन मान्छेहरूसँग छिट्टै कम्युनिकेट गर्न गाह्रो अनि इभन लाइक म स्कुल पढ्दैखेरि अनि त्यति बेला त के कम्पिटिसन यस्तो हुन्छ नि स्कुलमा एउटामा पनि मैले पार्टिसिपेट गरेको छुइनँ होइन आई वाज एन एभरेज किड अनि त्यसपछि मेरो यो त्यो टेड टक तपाईँले हेर्नुभयो भने त्यसमा नि भनेको छु कि मेरो गोल चाहिँ अब त्यो बेला मेरो एजको सबै साथीहरू विदेश गइरहेको थियो सो त्यति बेला म कम्युनिटीको लागि केही गर्छु भन्ने थिइनँ इट वाज जस्ट लाइक सबैजना गइरहेछ बाहिर गयो भने केही खतरै अपर्च्युनिटी होला कि भन्ने त्यो हुन्छ नि हाम्रो त्यो यङ माइन्ड सेट त्यो बेलाको जस्ट नेपाल छोडेर जान्छु यहाँ त केही नै छैन भन्ने खालकै सोच थियो होइन नट डिफ्रेन्ट देन एनी अफ यु होइन अनि मैले त्यति बेला जुन पब्लिक हेल्थ सब्जेक्ट चुज गरेँ त्यो बेला आई थिङ्क द्याट गेभ मी अ रियालिटी चेक कि यहीँ कति गर्न बाँकी छ भन्ने खालको त्यो आई थिङ्क त्यो मेरो त्यो प्यासन मान्छेहरूसँग सबैजनासँग केही न केही चाहिँ हुँदो रहेछ होइन आई वाज लकी इनफ कि मैले त्यो अर्ली आइडेन्टिफाई गर्न मिलेँ बट द्याट डजन्ट मिन कि मलाई त अहिलेसम्म थाहा छैन त्यही भएर आइएम क्लुलेस यो त्यस्तो हुँदैन होइन बिकज सबैजनाले ट्राई गरेपछि नै हुँदै जाँदो रहेछ भन्ने चाहिँ महसुस भयो किनभने केही पनि क्ल्यारिटी चाहिँ सुरुमा थिएन तर वेन आई फाउन्ड द्याट प्यासन आफ्नो पर्पस एउटा भेटिसकेपछि चाहिँ थिङ्स विल फल इन्टु प्लेस जस्तो लाग्यो त्यति बेला कम्युनिटीमा आफूले गर्न सक्छु भन्ने एउटा खालको कन्फिडेन्स चाहिँ आफूले हुन सक्ने एउटा राम्रो टिम चाहिँ चाहिँदो रहेछ होइन सो राम्रो टिम भयो भने चाहिँ आफू टाढा जानु छ भने यु निड योर टिम टुगेदर होइन केही कुरा छिटै अचिभ गर्नलाई चाहिँ एक्लै गए नि हुन्छ तर सस्टेनेबल हुनु छ भने एउटा गुड टिम सो आइएम थ्याङ्कफुल फर द्याट मेरो टिमले गर्दाखेरि चाहिँ आज यहाँसम्म आउन सफल भएको छु अर्को फ्यामिली सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ कति मेरो साथीहरू पनि हुन्छ नि आफ्नो इच्छा हुँदा पनि गाउँमा गएर काम गर्ने इच्छा हुँदा पनि अब बिहा गर्ने उमेर भइसक्यो अब यु हेभ टु सेटल भन्ने खालको कुरा हुन्छ नि त्यसले गर्दाखेरि वी गिभ अप अन सो मेनी अपर्च्युनिटिज होइन सो त्यो फ्यामिलीको इन्भाइरोमेन्ट चाहिँ तिमीले गर होइन आई ट्रस्ट यु तिमीले गर तिमी अगाडि बढ मेरो साथ छ मात्र भनिदियो भने पनि त्यसले धेरै दिन्छ होइन अनि अर्को भनेको त्यो अभियसली आई फिल लकी मैले त्यो खालको एजुकेसन र त्यो इन्भाइरोमेन्ट पाउन सफल भएँ सो कलेक्टिभली त्यो फ्यामिली सपोर्ट अनि टिमको कुरा र आफ्नो प्यासन र पर्पस भेटाइसकेपछि चाहिँ पुग्न सहज भयो र मलाई चाहिँ जुन खालको नेचर मेरो थियो त्यो एकदम सेल्फ डाउटिङ कन्फिडेन्स नभएको मैले गरेर के नै हुन्छ र यति सानो काम गरिरहेको छु भन्ने तर आई थिङ्क यु जस्ट ह्याभ टु ट्राई त्यो ट्राई नगरेसम्म चाहिँ त्यो कम्फर्ट जोनभन्दा बाहिर ननिस्केसम्म चाहिँ पोसिबल हुँदैन रहेछ सो इफ आई कुड डु एनीबडी could do this जस्तो लाग्छ exactly that's so मतलब humble पनि के your approach to everything हैन because if I could do everybody can do भने जसरी so यति बेला चाहिँ हामी एउटा छोटो कमर्शियल ब्रेक तिर जान्छौँ we will be right back in conversation with Bonita Sharma don't go anywhere वेलकम ब्याक टु चियागफमा फेरि पनि स्वागत छ यहाँहरूलाई म आयुषा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ बोनिता शर्मा फेरि पनि स्वागत छ यहाँलाई सो हामी यही कुरा गर्ने क्रममा चाहिँ आई वान्टेड टु आस्क अब तपाईँ यस्तो डिफिकल्ट सिचुएसनहरूसँग फेस टु फेस आउनुहुन्छ होइन यति हार्स रियालिटिज अफ लाइफसँग आउनुहुन्छ सो हाउ डु यु म्यानेज टु बी ह्याप्पी इन लाइफ के बिकज द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ एकदम झन् अहिले मैले जति पनि मान्छेहरू भेट्छु
यस्तो लाग्छ कि हामीले कोभिडको त होइन यति धेरै गरिरहेको छौँ कोभिड पेन्डेमिक तर मेन्टल हेल्थको क्राइसिस चाहिँ यस्तो इन्क्रिजिङ छ होइन अनि म आफै पनि लाइक आई डिल विथ स्ट्रेस अनि त्यो एउटा कम्प्यासन फटिग भन्ने हुँदो रहेछ होइन द्याट आफूले अरू मान्छेको पेन होइन एम्पथाइज गर्न पनि पर्छ हाम्रो त झन् यो सेक्टरमा त एकदमै धेरै इनफ्याक्ट एभ्री सेक्टरमा एम्पथी इज भेरी इम्पोर्टेन्ट थिङ टु ह्याभ तर यो जुन खालको इस्युसँग च्यालेन्ज के अरे इस्युसँग फेस टु फेस भइरहेको हुन्छ यहाँ चाहिँ झनै त्यो हुन्छ नि हार्ट ब्रेकिङ रियालिटीहरू हुँदाखेरि चाहिँ कतिपय अवस्थामा आफू त्यसले यति कन्ज्युम भइन्छ कि तपाईँले भन्नुभएको जस्तो खुसी हुने बिर्सिन्छ होइन त्यही कुरा माइन्डमा खेलिराख्ने गिल्ट हुने स्ट्रेस हुने होइन अझ प्रोग्रामेटिक स्ट्रेस त छँदैछ तर त्यो बाहेक जुन खालको संस्था भइसकेपछि गभर्मेन्टसँग डिल गर्नुपर्ने फाइनेन्सियल एडमिनिस्ट्रेटिभ सबै कुरा हेर्नुपर्ने हुन्छ सो अहिले चाहिँ मेरो लाइफकै ऊ चाहिँ फाइन्डिङ ह्याप्पिनेस इन स्मल थिङ्स भन्ने छ होइन सो हामीले काम गर्दैखेरिको स्मल स्मल चेन्जेस सक्सेसेसलाई चाहिँ सेलिब्रेट गर्ने र अर्को चाहिँ एउटा लाइन पनि कुनै हिसाबले ड्र गर्नुपर्दो रहेछ होइन पर्सनल प्रोफेसनलको त्यो लाइन ड्र नगर्यो भने पनि त्यसैमा कन्ज्युम भइ नै सो आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने हुन्छ होइन त्यसै गरी मेरो चाहिँ कुकुरहरू छ घरमा 3टा आइम अ डग लभर सो द्याट इज अल्सो माई गो टु ह्याप्पी प्लेस आई फिल लाइक आई हेभ अल्सो आइडेन्टिफाइड स्मल तपाईँको ह्याप्पिनेस कसरी तपाईँले रिटेन गर्नुहुन्छ भनेर सो अहिले चाहिँ हामी त्यही बारेमा एउटा छोटो क्लिप हेर्छौँ एन्ड देन विल बी राइट ब्याक Well, welcome back. Please tell us about this video because I would like to be that happy. मलाई चाहिँ I'm like blushing अहिले तर thank you for sharing that होइन यो चाहिँ हाम्रो एउटा फ्यामिली इभेन्ट साथीहरूसँग इभेन्ट भएको थियो अनि खोकनामा एक्चुली सो माई सिस्टर वाज गेटिङ म्यारिड अनि त्यही सेलिब्रेट गर्न चाहिँ हामी गएको थियौँ सो या आई थिङ्क डान्स इज अ भेरी गुड स्ट्रेस रिलिभर आई लभ डान्सिङ पनि अनि म मेरो बहिनीहरूसँग बसेर डान्सवाला टिकटक भिडियोज पनि बनाउँछु होइन अनि कति मान्छेहरूले चाहिँ अब ए के गराए यस्तो भनेर भन्नुहुन्छ बट आई थिङ्क सबैको डेफिनेसन अफ ह्याप्पिनेस चाहिँ डिफ्रेन्ट हुन्छ सो I don't know how to tell you कसरी ह्याप्पी हुने बट आई थिङ्क त्यही हो स्मल फाइन्ड योर वे अफ बिङ ह्याप्पी होइन सो यही उसमा चाहिँ आई अल्सो लाइक डान्सिङ होइन मलाई एकदमै डान्स गर्न रमाइलो लाग्छ बट अब यो एउटा प्रब्लम चाहिँ मैले के फेस गर्छु भन्दा इफ आई डान्स अलिकति गुफी भयो अलिकति बब्ली भयो भने चाहिँ पिपल स्टार्ट डिसमिसिङ मी के अनि तिमी यस्तो मतलब यु हेभ टु बी मोर सिरियस नाउ इट्स एज अब यस्तो रमाइलो गर्न छोड्नुपर्छ भनेर सो हाम्रो उसमा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ कि त ब्ल्याक कि त व्हाइट यु क्यान इदर बी अ फन लभिङ डान्स गर्ने पर्सन और यु क्यान बी अ भेरी सिरियस एकदमै पिपल समबडी हु इज टेकन सिरियसली होइन यु क्यान बी टेकन सिरियसली इफ यु डान्स अथवा रमाइलो गर्यो भने सो हाउ डु यु ब्यालेन्स दिस चाहिँ यो चाहिँ कस्तो स्टिरियोटाइप हो जस्तो लाग्छ कि अब बिकज आई वर्क इन सोसल सेक्टर अनि न्युट्रिसनमा काम गर्ने भएर पनि यस्तो भनेर त्यो बेला बेला इन्स्टाग्राममा ऊहरू चाहिँ आउँछ होइन बट आई डोन्ट थिङ्क त्यो स्टिरियोटाइपले हामीलाई डिफाइन गर्छ होइन अहिले त्यही अघि त्यस्तै डान्स भिडियोज अहिले टिकटकमा हेर्दाखेरि 80 इयर ओल्ड आमाहरूले पनि नाच्नुहुन्छ होइन सो आई डोन्ट थिङ्क त्यो चाहिँ हामीले होइन वी सुड केयर सबै कसले के भन्छ भनेर होइन आफू खुसी हुनुपर्छ होइन कसैले हार्म नगर्यो भने जस्ट ह्याभ फन क्या काम गर्दै बेला पनि अब तपाईँले हाम्रो सोचाइको पेजहरू हेर्नुभयो भने हामीले युथहरूलाई इन्गेज गराउँदा उनीहरूले त्यहाँ ऱ्यापहरू हान्छ डान्सहरू गर्छ होइन सो न्युट्रिसन भन्न साथ एकदम सिरियस या सोसल एक्टिभिस्ट भनेको त्यो देवी भन्ने पहिला एउटा सिरियल आउँथ्यो नि त्यसमा चाहिँ कुर्ता लाएर अनि त्यसपछि ब्याग एउटा बोकेर त्यसरी मात्रै हिँड्नुपर्छ भन्ने त्यो जुन छ आई थिङ्क त्यही नेगेटिभ पनि चेन्ज गर्न च्यालेन्ज गर्न खोज्या हो होइन women you can be whatever you want exactly you know we're multifaceted and हामीलाई जे मन लाग्छ हामी त्यो हुन्छ so we're almost towards the end of the show अब चाहिँ so jada jada do you have any message for young women especially women who want to become activist अब आफ्नै आफ्नै सेक्टरमा अथवा who want to open their own non-profit अथवा यस्तै तपाई जस्तै केही काम गर्न चाहने women young women हरुको लागि केही मेसेज छ एउटा चाहिँ त्यही अब आफ्नै एक्सपिरियन्सबाट भन्नुपर्दाखेरि त्यो
सेल्फ डाउट त्यो डर मलाई अहिले पनि हुन्छ अहिले तपाईँसँग बोलिराख्दा पनि आइ एम नर्भस होइन सो बाहिरबाट हेर्दा चाहिँ कस्तो सर्टेड मान्छे भनेर देखिए पनि होइन आई हेभ माई ओन च्यालेन्जेस र त्यसलाई हरेक दिन बिट गर्न चाहिँ आई ट्राई टु गेट आउट अफ माई कम्फर्ट जोन म ट्राई गर्छु मेहनत गर्छु कतिपय अवस्थामा सधैँ मेहनत गर्न साथ फल पाइन्छ भन्ने हुँदैन होइन बट त्यो गिभ अप चाहिँ गर्नु हुँदैन हामी कति अवस्थामा इम्पेसेन्ट भएर वी जस्ट ड्रप इट रिजल्ट आएन भनेर आई थिङ्क त्यो पर्सिस्टेन्स चाहिँ एकदम चाहिन्छ र अर्को चाहिँ अर्ली अन चाहिँ फाइन्ड योर मेन्टर्स होइन जसले चाहिँ तपाईँलाई त्यो एक किसिमले गाइड गरिदिनुहुन्छ त्यति गर्नुभयो र अर्को चाहिँ स्पेसली त्यो ड्रिम बिग भनेर भन्छु होइन त्यो गर्न चाहिँ नछोड्नु होला Right. Thank you so much for being here today. It was indeed very insightful. मलाई एकदमै रमाइलो पनि लाग्यो तपाईसँग कुरा गर्न पाएर. We'll for sure have more Chia Golf offline, मतलब off air हैन. So thank you so much for coming today and thanks to everybody हामीलाई हेरेर साथ दिनु भएकोमा. भोलि फेरि पनि Chia Golf का साथ हामी आउने नै छौं. So until we meet again, bye bye.